नेपाल र नेपालीलाई दिन प्रतिदिन कमजोर बनाउने, विदेशीको अगाडि घुँडा टेकाउन बाध्य पार्ने त्यो देशद्रोही र गद्दार हो, त्यस्ता देशद्रोही र गद्दार। नमस्कार, म प्रेम सागर पौडेल, सन्दर्भ हिजो र आजमा। विश्व नाटकीय ढङ्गले परिवर्तित हुँदैछ, हामीले नसोचेका परिणामहरू एकपछि अर्को गरेर अगाडि आउँदैछ। हामी भने अहिले पनि पुरानै सोच र बाटोबाट अगाडि बढिरहेका छौँ, जसले गर्दा हामी सफल हुन सकिरहेका छैनौँ। जुनसुकै नेताले नेतृत्व गरे पनि देश सफलताको बाटोमा अगाडि बढ्न सकिरहेको छैन। नेपालको आर्थिक अवस्थामा सुधार आउन सकिरहेको छैन, देशमा स्थायित्वको अनुभूति गर्न सकिएको छैन। किन यस्तो भइरहेको छ र हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा अब गम्भीर रूपले विलम्ब नगरिकन सोच्नुपर्ने भइसकेको छ। एकातिर विश्व कोरोना भाइरसबाट आक्रान्त छ, हाम्रो देशभित्रै हेर्ने हो भने प्रधानमन्त्रीज्यूले मृगौला प्रत्यारोपण गरेर हिजो भर्खरै डिस्चार्ज भएर फर्किनुभएको छ र अबका केही दिनभित्रै सरकार पुनः सक्रिय हुने विश्वास गर्न सकिन्छ। प्रधानमन्त्रीज्यूले बारम्बार नेपाली जनतालाई विश्वस्त गराउने प्रयास गरिरहनु भएको छ। उहाँले आफू असुरक्षित नभएको, आफू असक्षम नभएको, आफू देशको समस्यालाई सम्बोधन गर्न पूर्ण रूपले सक्षम भएको सन्देश दिइरहनु भएको छ कुनै न कुनै माध्यमबाट। यद्यपि उहाँको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक छ, दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसकेपछि अब उहाँले एक वर्षसम्मको आराम गर्नुपर्ने चिकित्सकहरूको सल्लाह छ। तर प्रधानमन्त्रीज्यूको जोस, जाँगर र हिम्मत हेर्दा उहाँ पुनः आजैबाट सक्रिय हुनुहुने जस्तो छाँटकाँट देखिन्छ। तर उहाँ सक्रिय भए पनि अब उहाँले पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, देशमा विद्यमान जुन समस्याहरू छन् त्यसलाई कसरी समाधान गरेर अगाडि बढ्नुहुन्छ, यो चासोको विषय बनेको छ। यसअघि हामी सामान्य एउटा चर्चा गरौँ। नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र जुन सङ्घीय व्यवस्थालाई अविलम्ब गर्ने, अवलम्बन गर्ने थोरै मात्र देशहरू छन्, तीमध्ये नेपाल पनि एउटा हो। र यसबाट के देखिएको छ भने हिजोको पञ्चायती व्यवस्था, त्यसपछिको प्रजातन्त्र र त्यसपछि अहिले आएको लोकतान्त्रिक गणतन्त्र अर्थात् सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले पनि नेपाली जनताको चाहना र आवश्यकता परिपूर्ति गर्न सकिरहेको छैन, देशको आवश्यकतालाई र समस्यालाई सम्बोधन गर्न सकिरहेको छैन। विभिन्न नेताहरू पाले पालो नेतृत्वमा जाँदा पनि कुनै मात्रात्मक या गुणात्मक नतिजा दिन सकिरहनु भएको छैन। के कारणले यस्तो भएको छ? कतै हाम्रो नेपाल जस्तो देशका लागि हामीले अप्नाइरहेका व्यवस्थाहरू नै बाधक त होइनन्? अहिलेसम्मको समयक्रमले हामीले अप्नाइआएका व्यवस्थाहरू हाम्रो नेपालको माटो सुहाउँदो नभएको र हाम्रो चाहना र आवश्यकतालाई सम्बोधन गर्न नसक्ने भएको स्पष्ट देखिएको छ। नेपालका लागि या त चिनको जस्तो
कम्युनिस्ट व्यवस्था या हिजोको जस्तो एकदलीय व्यवस्था नै उपयुक्त देखियो। हिजो कमसेकम आजको जस्तो बोझिलो थिएन, आजको जस्तो वैदेशिक हस्तक्षेप चरम रूपमा थिएन, आजको जस्तो नेपाली नेपाली बीच मारामार थिएन। यसको अर्थ हिजोको पञ्चायत व्यवस्था या राजतन्त्रात्मक व्यवस्था हुनुपर्छ भन्ने कदापि होइन। हामी त्यसबाट धेरै अगाडि बढिसकेका छौँ। अहिले देशमा बहुमतीय सरकार छ, वामपन्थीको सरकार छ। हामीले लामो समयदेखि अनेक किसिमका व्यवस्थालाई अपनाइआएका छौँ, तर पनि हामीले पार पाउन नसकेको हुँदा अब एकपटक चिनको जस्तो व्यवस्था अप्नाउने हो कि? त्यसो गर्दा जनतासम्म राज्यको उपस्थिति हुने, जनताले नेपाली भएको अनुभूति गर्न सक्ने र अपनत्व महसुस गर्न सक्ने वातावरण हुन सक्नेछ। जो कुरा अहिले बहुमतको सरकारले पनि राम्रोसँग कामहरू गर्न नसक्नु र स्वतन्त्र रूपले निर्णय गर्न नसक्नु र निर्णय गरेका कुरालाई पनि बिना रोकटोक निर्भयताका साथ कार्यान्वयन गर्न नसकेबाट पुष्टि भइसकेको छ कि व्यक्तिभन्दा पनि यो व्यवस्थामा जुनसुकै व्यक्ति परिवर्तन भए पनि ती व्यक्तिहरूले सम्बोधन गर्न नसक्ने र उनीहरूको विचार कार्यान्वयन नहुने देखियो। त्यसैले अब हामीले यति धेरै खर्चिलो बोझिलो व्यवस्थालाई थप निरन्तर अगाडि बढाउन उपयुक्त छैन र साँचो अर्थमा भन्ने हो भने नेपाली जनताको चाहनामा यो व्यवस्था आएको होइन। जनताले यस्तो खर्चिलो व्यवस्था, यस्तो संस्थागत रूपमा भ्रष्टाचार चाहेका होइनन्। नेपाली जनताले सुशासन चाहेका हुन्, समृद्धि चाहेका हुन्, विकास र शान्ति चाहेका हुन्, तपाईँ हामी सबैले चाहेका हुन्, जो हामीले महसुस गर्न सकिरहेका छैनौँ। अब हामी नेपालको आन्तरिक अवस्थालाई हेरौँ। प्रधानमन्त्रीज्यूले सचिवालय समितिको निर्णयलाई कार्यान्वयन गर्न चाहिरहनु भएको थिएन, नचाहँदा नचाहँदै उहाँ अस्पताल भर्ना आउनुभयो र भर्खरै फर्किएर आउनुभएको छ। अब केही दिनमा उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ त्यसले पनि आगामी दिनलाई निर्गुल गर्ने देखिन्छ। अर्कातिर पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सक्रिय भइरहेको, उहाँहरूले पार्टीलाई फुट्न नदिने र विद्यमान समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने कुरा कुनै न कुनै रूपबाट बाहिर ल्याइरहनु भएको छ। अब उहाँहरूको नेतृत्वको समूहले कुनै समाधान पहिल्याउन सक्छ वा सक्दैन, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै एउटा निकास दिन सक्नुहुनेछ भन्ने विषयमा चासो बढिरहेको छ र सारा दुनियाँले यी दुईवटा विषयलाई नजिकैबाट निहाल्ने कोसिस गरिरहेको छ। नेपालको राजनीति जति पेचिलो बन्दै गइरहेको छ, यो पेचिलो राजनीतिले दुईजना
नेपाली राजनीतिका पात्रहरूलाई लक्षित गरिरहेको बुझ्न कठिन छैन। एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको राजनीतिक भविष्य निर्धारण हुनेछ भने साथसाथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि राजनीतिक भविष्य निर्धारण गर्नेछ। यसका माझमा नजानिदो तरिकाले दुईजना नेताहरू बीच घनीभूत सङ्घर्ष भइरहेको छ। यी दुईजना पात्रमध्ये अब नेपालको राजनीतिमा को स्थापित हुन्छ र को विस्थापित हुन्छ, अब कसरी अगाडि बढ्छ, चासो यही हो। अब यसलाई यी दुईजना पात्रहरूले कसरी सम्बोधन गर्नुहुन्छ? प्रश्न यही छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय समितिको निर्णयलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने यसले एक प्रकारको सन्देश दिनेछ र उहाँले त्यो निर्णयलाई कार्यान्वयन गर्नु भएन र यो प्रधानमन्त्री अधिकारलाई प्रयोग गरेर अगाडि बढ्ने चाहना व्यक्त गर्नुभयो भने पार्टीले कस्तो किसिमको एक्सन लिन्छ? बजारमा हल्ला छ, बुद्धिजीवी र विज्ञहरूको एक प्रकारको विश्लेषण छ कि अब प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन गर्नु भएन र आफ्नो कुरालाई नै अगाडि बढाउन चाहनुभयो भने उहाँलाई पार्टीले आराम गर्नको लागि सुझाव दिनेछ, उहाँले मान्नु भएन भने थाई कमिटी र केन्द्रीय कमिटीबाट निर्णय गरेर उहाँलाई बाँकी जीवन आराम गर्नका लागि पार्टीबाट बाहिर पठाउनेछ। त्यसपछि तिनजना नेताहरूको सहमतिमा नेपालको राजनीति अगाडि बढ्नेछ। यस्ता किसिमका अड्कल र चर्चाबाजी भइरहेका बीच यस्तो विश्लेषणहरूका माझमा केपी शर्मा ओलीले मध्यावधिको लागि सिफारिस गर्नुहुनेछ र त्यही मौकालाई उपयोग गरेर अरूहरूले आफ्ना गतिविधिलाई अगाडि बढाउनेछन् भन्ने कुरा पनि चर्चा छ। तर यी कुराहरूका माझ अन्य कुराहरू पनि जोडिन थालेका छन्। भर्खरै मात्र दुईवटा राप्रपा एक भएको छ र तिनवटा अध्यक्षहरू भएका छन्। त्यसले पनि एउटा नयाँ सङ्केत गरिरहेको छ कि अहिलेका राजनीतिक दलहरूलाई आगामी दिन त्यति सहज छैन। तर पर्दा पछाडि अरू कुराहरू पनि के भइरहेका छन् भने कि विदेशी शक्तिहरूको समझदारी र समर्थनमा तथा योजनामा अब नयाँ किसिमको बाटो पनि देखिनेछ। अर्थात् नेपालको राजनीतिमा नयाँ दृश्य पदार्पण हुनेछ। त्यो के हो, कस्तो हुनसक्छ? निश्चय पनि विदेशीहरूको योजना र समर्थनमा आयो भने त्यो देशका पक्षमा हुने छैन, जनताको पक्षमा हुने छैन। त्यसले नेपाललाई अझ बढी अस्थिरता र अनिश्चिततातर्फ अगाडि बढाउनेछ। यस्तो भन्नमा हिचकिचाइरहनु पर्दैन। अब अहिलेका यी राजनीतिक दलका नेताहरूका अगाडि अझै पनि एउटा राम्रो अवसर छ कि एउटा ठोस योजना बनाएर
सशक्त रूपले देश र जनताको पक्षमा उभिएर अगाडि बढ्नुको विकल्प छैन। यदि अहिलेका दलका नेताहरूले यो बाटो चुन्न ढिलाइ गरे भने या अनेक किसिमका व्यक्तिगत स्वार्थ र समझदारीमा अड्किए भने हामी निश्चित रूपले अस्थिरतामा फस्नेछौँ, अन्तहीन द्वन्द्वमा पनि फस्न सक्छौँ। अन्तहीन द्वन्द्वमा फस्नको लागि हामीहरूका माझ थुप्रै विषयहरू अगाडि आइसकेका छन्। तिनीहरूले हामीलाई चुनौती दिइरहेका छन्। एकातिर हामीहरूको सिमाना अझैसम्म सुनिश्चित भइसकेको छैन, नेपाली सिमानामा विदेशी सेनाको उपस्थिति रहेको छ, त्यसलाई हामीले समाधान गर्न सकिरहेका छैनौँ। यसै माझ एमसिसीको नामबाट अर्को इस्ट इन्डिया कम्पनी सरकार नेपालमा भित्रिँदैछ, जो नेपालको विकासको लागि प्रमुख बाधक त हुँदै हो, यसले क्षेत्रीय स्थिरतालाई समेत गम्भीर रूपमा प्रभाव पार्नेछ र हामी यहीँबाट अस्थिरतामा र अन्तहीन द्वन्द्वमा फस्न गइरहेका छौँ। यो अवस्थाबाट बच्नका निमित्त, यो अवस्थाबाट देश र जनतालाई बचाउनका निमित्त केपी ओलीले जस्तो मूर्खता नगरेर, अर्थमन्त्रीले जस्तो गद्दारीपूर्ण सम्झौता नगरेर देश र जनताको पक्षमा बाँकी नेताहरू अगाडि बढ्नु पर्दछ। यदि उहाँहरू बढ्नु भएन र नेपाललाई स्थिर, समृद्ध र शान्त बनाउने बाटोमा लाग्नु भएन भने उहाँहरूको त दुर्गति हुने नै छ। यसले देश र नेपाली जनतालाई पनि ठुलो दुःख बेहोर्ने अवस्थामा पुर्याउन सक्छ। हामी यसतर्फ गम्भीर हुन जरुरी छ। थोरै मात्र समय हामीसँग छ, हामी धेरै अल्झिनुपर्ने अवस्थामा छैनौँ। अहिलेको राजनीतिक खिचातानी र सङ्घर्षले केपी ओली र पुष्पकमल दाहालको राजनीतिक भविष्य निर्धारण गर्ला, तर यी दुईजना नेताको भविष्य निर्धारणका पछाडि नेपाल र नेपालीको भविष्य पनि जोडिएको छ। त्यसैले अहिले हामीले यी नेताहरूलाई खबरदारी गर्नु जरुरी भइसकेको छ। कुनै पनि व्यक्तिगत स्वार्थका निमित्त देश र जनतालाई अन्तहीन द्वन्द्वमा नहुमा, अस्थिरतामा नफसाउ, दुःखका दिन फेरि देख्नु नपरोस्। त्यसैले हामीले एउटा शान्तिपूर्ण बाटो अप्नाउनुपर्छ, दीर्घकालीन सोच र योजनाका साथ अगाडि बढ्नुपर्छ, अनि मात्र हामीले सुखी नेपाली, समृद्ध नेपाल र क्षेत्रीय स्थिरताको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ। यति लामो इतिहास भएको, गौरवपूर्ण इतिहास भएको नेपाल र नेपालीलाई दिन प्रतिदिन कमजोर बनाउने, विदेशीको अगाडि घुँडा टेकाउन बाध्य पार्ने जुनसुकै किसिमका कामहरू अब स्वीकार्य छैन। यस्ता काम गर्ने जोसुकै होस्, त्यो देशद्रोही र गद्दार हो। त्यस्ता देशद्रोही र गद्दारका विरुद्ध नेपाली जनता जाय लाग्न कति पनि हिचकिचाउनु हुँदैन, अनि मात्र हामी स्वाभिमानी नेपाली भएर विश्वका माझ शिर उठाएर बाँच्न सक्छौँ। हवस् त, आजलाई यति नै। फेरि अर्को अङ्कमा थप नयाँ विषयका साथ
यहाँहरुको माझ उपस्थित हुनेछु। हवस् त, नमस्कार।